प्रजातन्त्र दिवसको सबैजनालाई धेरै धेरै शुभकामना दिँदै कल कान्तिपुरको टिम आइसकेका छौँ हामी तपाईँहरू सबैजनाको कल्सहरू इन्टरटेन गर्नुको लागि र तपाईँहरूलाई पनि एउटा फुल अन प्याकेज हुन्छ नि एउटा इन्टरटेनमेन्टको प्याकेज दिनुको लागि र हामी दुई निलम एन्ड सुजिता इज हियर टु टेक यर कल्स एन्ड टु इन्टरटेन यु अल विथ ब्युटिफुल म्युजिक भिडियोज यस सो डेफिनेटली लट अफ वन्डरफुल कन्भर्सेसन एन्ड म्युजिकका साथ हामी दुईजना आइसकेका छौँ नेपाली नारी फेरि उसले भन्यो भने कि हामी नेपाली होइन र भनेर भनिहाल्छ होइन बट स्टिल टाइम इन द गेम त्यो कस्तो भन्ने त्यो नेपालसँग रिलेटेड आफूलाई के भन्नु पायो भने कस्तो खुसी लाग्छ कि अनि त्यो त्यही माथि आज प्रजातन्त्र दिवस है सो द फिलिङ अफ पेट्रियोटिजम कुन प्रकारले अब हामीले चाहिँ आफूमा चाहिँ अब भनौँ न के अरे आभास गराउन सक्छौँ त्यसो भयो भने त आजको डेलाई पनि हामीले चाहिँ केही चाहिँ गर्न सक्छौँ बिकज अब प्रजातन्त्र दिवस जुन चाहिँ अब हामीले सानैदेखि अब सेलिब्रेट गर्दै आइरहेका हौँ फागुन 7 गते भनेपछि स्कुल लेभलमा चाहिँ एउटा अर्कै किसिमको चाहिँ उत्साह हुन्थ्यो बिकज के प्रिपरेसन्सहरू होइन अनि त्यो कमन ग्राउन्डमा गएर सबै स्कुलको चाहिँ भेला भएर कम्पिटिसन्सहरू हुने अनि के त्यो परेडहरू देखाउने सो कस्तो रमाइलो हुन्थ्यो होइन सो मेरो चाहिँ अब प्रजातन्त्र दिवसको चाहिँ मेमोरिजहरू के सानोमा स्कुलमा हुने त्यो एकदमै खुसी लाग्थ्यो ल अनि त्यो स्कुलको चाहिँ त्यो मार्च पास्ट परेडमा सिलेक्ट भयो भने कति खुसी नि वा कस्तो रमाइलो अब सबैजना चाहिँ हुन्छ त्यहाँ गएर पर्फर्म गर्न पाउँछ भनेर सो अल द मेमोरिज रिगार्डिङ अब प्रजातन्त्र दिवस अनि यस अब धेरै नै अब लङ हिस्ट्री रहेको छ प्रजातन्त्र दिवसको सो जति पनि अब हाम्रो हिस्ट्री मेकर्सहरू हुनुहुन्छ जसले गर्दा चाहिँ आजको दिनमा चाहिँ हामीले प्रजातन्त्र दिवस चाहिँ सेलिब्रेट गरिरहेको छ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ अब महानुभावहरू जो चाहिँ यो हिस्ट्रीसँग रिलेटेड हुनु सबैजनालाई चाहिँ हामी धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ अनि हामी धेरै कृतज्ञ छौँ फर टुडेज नेपाल जसमा चाहिँ हामी बाँचिरहेका छौँ बिङ द प्राउड नेपाली होइन ओके सो बिङ अ प्राउड नेपाली वी आर हियर अब हुन्छ नि सेलिब्रेटिङ अब भनौँ न सेलिब्रेसन त हुन्छ नै र अब कतिजनाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ अब सेलिब्रेट गरिराख्नुहुन्छ होइन र अब आज चाहिँ न्युरोड एरियातिर जानुभएको छ अब हामी सबै अब कतिजना चाहिँ न्युरोड एरियातिर नै अब आफ्नो कामले गर्दाखेरि आफ्नो बसोबासले गर्दाखेरि तपाईँहरू त्यहाँ हुनुहुन्छ भने चाहिँ टुरीखेलमा आज भव्य तरिकाले चाहिँ अब प्रजातन्त्र दिवस मनाइ रहेको थियो होइन र अब के अरे अब मार्च पास्टदेखि लिएर कतिवटा के अरे प्रोग्राम्सहरू पनि भइरहेको थियो र यस यही सन्दर्भमा आज हामी कुराहरू पनि गर्छौँ र होइन तपाईँहरू सबैजनाले चाहिँ हामी कलिङ नम्बर्सहरू पनि भन्न चाहन्छौँ अफकोर्स अब कल गर्नुको लागि त कलिङ नम्बर्सहरू त भन्नु पऱ्यो नि त र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 आर आर कलिङ नम्बर्स हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ है अब निलम चन्दले पनि सुजिता श्रेष्ठसँग हेरिरहेको छ र प्लस को कोले हेरिरहनु भएको छ त हाम्रो सुरजजीले पनि हेरिरहनु भएको छ र अझै के अरे एड गर्दै जाउँ होला होइन र अहिलेको लागि चाहिँ हामीलाई अझै एडिसनल इन्टरटेनमेन्ट दिनुको लागि चाहिँ हाम्रो सृजलजी ओ माई गड चेक सर्ट्स एन्ड के अरे जिन्सको फाटेको ज्याकेटमा होइन जिन्सको फाटेको ज्याकेटमा चाहिँ हाम्रो सृजलजी आइसक्नु भएको छ चस्मा लगाएर अनि साइड कपाल बनाएर सो रेडियो अन व्हील्स Okay, so Rizal, how are you? I'm good. What's the vibe as the How are you guys? We're good too. Ani, Rannag is good. Radio on wheels, as is a Biratnagar aipugya chha, haina? So, kasto chha, radio on wheels, ongoing at Biratnagar. Atmosphere kasto chha, warapar, radio on wheels ko thauma chha. धुलो छ देख्यो नि मच्छर भगाइरहेछु यहाँनिर धुलो मच्छर दुनिया छैन यसपालि तराईमा चाहिँ स्पेसली यहाँ पूर्वतिर चाहिँ यस्तो गर्मी पनि छ होइन तर ओभरअल जेनरली विन्टरमा मच्छर चाहिँ धेरै हुँदैन नि त तर यसपालि चाहिँ जाडोमा रहने मान्छेहरू सबजनाले झुल्लाएर सुत्नु परेको थियो यति धेरै मस्किटोजहरू थियो यति धेरै मच्छरहरू थियो भनेर भन्दै हुनुहुन्थ्यो अब आएर न हाउ मेबी यो वेदर चेन्ज भएको कारणले गर्दाखेरि हो कि आई डोन्ट नो व्हाई इज इट ह्यापनिङ हियर तर जेनरली भन जाडो महिनामा मच्छर हुँदैन नि त तर यहाँ थियो अरे यस्तो होला कि सिजल अब जाडो महिनामा मच्छर त हुँदैन तर जहाँ हिलो हुन्छ धुलो हुन्छ फोहोर हुन्छ त्यहाँ चाहिँ मच्छर आउँछ अरे कि अब तिमीले बुझि नै हाल्यो होला तिमी विराटनगरमा पुगेको छौ पके पनि मच्छरहरू त आइ नै हाल्छ नि
चार जना भाइहरुलाई पनि ताली बजाउन बोलाउनु पर्ला आशिष है फर दिस ब्याड जोक भाइ यस्तो घिनलाग्दो जोक हानेछ नि यसले आउनु न एकैछिन ताली बजाइदिउँ यहाँ दुई जनाको लागि तिमीहरूको होइन कि यो तिमीहरूको सेन्स अफ ह्युमर कहाँबाट आउँछ यार यस्तो बकवास सेन्स अफ ह्युमर where do you guys get this from प्लीज सबैजना हाँसिरहेको थियो तिमी मात्र हाँसेन कि बिकज द जोक वाज अन यु होइन त्यही भएर तिमीलाई हाँस्न उठायो कि खास गरी त्यो के मेरो कुरा चाहिँ त्यो भाइहरू पनि हाँसिरहेको थियो होला होइन त्यो ठिक छ भाइ देवे त्यहाँ भाइहरू कोही पनि छैन मैले यतिकै भने मात्रै थिएँ सो यसलाई भन्छ ओभर कन्फिडेन्स हेर तिमीलाई आफ्नो जोक यस्तो बबा लाग्छ कि त्यो मान्छेहरू पुरै हाँसिरहेको छ जस्तो फिल हुन्छ बुझ्यौ तिमीले Anyways, so guys, we are here at Biratnagar. So yeah, we are here on Radio on Wheels. So, यतिकै चाहिँ हामी विराटनगर आइपुगेका छौँ यतिकै हामी महेन्द्र चोकमा पनि छौँ र अलिकति बाटो कन्स्ट्रक्सनको कारणले गर्दाखेरि चाहिँ अलिकति असहज जस्तो पनि भइरहेको छ धुलो धेरै उडा छ मान्छेको ट्राफिक पनि त्यतिकै छ भने एट द सेम टाइम गाडीको ट्राफिक पनि त्यतिकै नै छ होइन सो यो धुलोको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेछ बट आई थिङ्क इट्स अ लभली प्लेस र एउटा जङ्सन भएको कारणले गर्दाखेरि वी सिइङ लट अफ पिपल कमिङ इन र गोइङ आउट सो विराटनगर रमाइलो पनि छ लट अफ डेभलपमेन्ट्स लट अफ चेन्जेस भनिहाले हिजो अस्ति पनि हामी जुन जुन सहरहरू गयौँ त्यहाँनिर मैले The main major point has been the development. Obviously, किनभने हामीले अब सुमा भन न हामीहरू कुराकानी गर्दाखेरि पनि यो ठाउँमा त्यो विकास भएन त्यो विकास भएन यो हुनुपर्छ त्यो हुनुपर्छ भने हामी पनि कति कुराकानी गर्थ्यौँ तर वेन यु भिजिट द प्लेस त्यतिखेर तिमीहरू चेन्जेस पनि देख्छौ मैले आफै पनि चेन्जेस देखेँ त्यो देखेर खुसी पनि लागिरहेछ बट या विराटनगर इज विराटनगर वी लभ विराटनगर यस र अब आज रेडियो एन्ड विल्स अब त्यहाँ पुगेको छ एकदमै राम्रोसँग प्रोग्राम पनि भइरहेको छ होला होइन र कतिजना के अरे पार्टिसिपेट्सहरूले अब तिमीसँग कुरा पनि गर्न आइसक्यो होला हाम्रो बारेमा पनि सोध्यो होला होइन तर तिमीले चाहिँ उहाँहरूलाई चाहिँ के सोध्यौ त विराटनगरको चाहिँ स्पेसल चिज चाहिँ के छ भनेर सुशीता निलममा चिन्नुहुन्छ ए ओके ल रिप्लाई के आयो होला दुईजनाको लागि त हामी कलकान्तिपुर हेर्छौँ त्यही भएर त्यही रिप्लाई आयो ओके यस्तो भयो पुलकै उता फर्केर हिँड्नु भयो होइन जति चाहिँ मजाक गरे पनि लाइक पिपल लभ द सो सबैजनाले सबैलाई चिन्नुहुन्छ र कार्यक्रम यसरी आइरहेछ भन्दाखेरि धेरै उत्साहको साथ पनि आउनुहुन्छ कुराकानी गर्नुहुन्छ दाइ काठमाडौँ भन्दाखेरि कार्यक्रम हेर्थ्यौँ भनेर आउनुहुन्छ होइन सो त्यो देख्दाखेरि खुसी पनि लाग्छ बोल्न आउनुहुन्छ कुराकानी गर्न आउनुहुन्छ कार्यक्रमको बारेमा सोध्नुहुन्छ अरू कुराहरू सोध्नुहुन्छ सो त्यो देख्दाखेरि चाहिँ निकै नै खुसी पनि लाग्छ एन्ड वी टेल देम कम बी अ पार्ट भन्ने सो यतिखेर जो जो कान्तिपुर टेलिभिजन हेरिराख्नु भएको छ विराटनगरमै बसेर हेरिराख्नु भएको छ भने आउनुहोस् महेन्द्रनगरमा आउनुहोस् सरी महेन्द्रनगर भने सरी महेन्द्र चोक र त्यसपछि हामी यहाँसँग रमाइलो कुराकानी गर्छौँ र विल प्ले गेम एज वेल या सो विल ह्याभ फन विथ यु गाइज सो या एनिथिङ एल्स दैट यु गाइज विल आस्क मी आई एम नॉट अ रियली गुड मूड आज एकदम रमाइलो पनि छ पीपल आर गुड आई एम हैविंग अ गुड टाइम ओके सो मैले अघि क्वेशन सोधिसकेको थिएँ उले आन्सर दिएन के विराटनगरको चाहिँ स्पेशल चीज चाहिँ के थियो त तिमीले के खायौ त केही खास छैन यार एक्चुली आई टोल यु आई हेभ बिन अभोइडिङ फुड अलिक सन्सोनो भएको कारणले गर्दाखेरि सो त्यो भएको कारण हामी रेस्टिङ मोड यही कार्यक्रमको लागि भन्नु सो बिकज आई डोन्ट वान्ट टु फल सिक र त्यति धेरै ट्राभल गर्न पाएको छुइनँ त्यही कारणले गर्दाखेरि चाहिँ धेरै एक्सप्लोर पनि गर्न पाएको छुइनँ होपफुली भोलि पर्सिबाट चाहिँ अझ धेरै एक्सप्लोर गर्छु होला बिकज आइम फिलिङ मच बेटर अहिले सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आल सो यु अदर प्लेस अरू प्लेसमा चाहिँ स्पेसियालिटी के थियो के खायो त्यसको बारेमा चाहिँ अभियसली पनि भन्छु म तिमीहरूलाई सो बाई द एन्ड अफ दिस ट्रिप होइन श्रीजल चाहिँ काठमाडौँ फर्किन्जेलसम्म योपालि चाहिँ आई क्यान फिल अलिक दुब्लाएर आउँछ जस्तो लागिरहेको छ मलाई के खानु पाएको छैन भनिरहेको छ डे वान डे घाँटी खराब भइरहेको छ के खानु पाएको छैन के खानु पाएको छैन भने भने छ है सिक्स प्याक्स एब्स बोकेर आउँछ सोल्टीले होलसम प्याकबाट होपफुली आउँछ होला सायद सो एनिवे र अब के अरे जोक्स साइड होइन अब एकदमै रमाइलो कुराकानी पनि भयो है र अब के अरे अहिले एकैछिनमा अब हामी के अरे अडियन्सहरूसँग पनि कुराकानी गर्छौँ होला पक्कै पनि होइन र त्यहाँ के अरे अडियन्सहरूको के अरे चाप पनि अलिकति के अरे बढ्छ नै होला त्यति बेलासम्म चाहिँ र अब धुलो र धुवाको कुराकानी गऱ्यौ तिमीले होइन अब के अरे विराटनगरमा चाहिँ जुन चाहिँ चोकमा तिमी छौ होइन त्यहाँ चाहिँ अब यस्तो हेर्दाखेरि वेन यु एक्सप्लोर हुन्छ नि त्यहाँ अब के अरे एउटा स्पेसिफिक कुनै एउटा के अरे ठाउँ छ होला नि हामीलाई देखाउन सक्ने कि तिमीले ए यो यो ठाउँ चाहिँ अलिकति राम्रो छ अनि के अरे मान्छेहरू चाहिँ यहाँ धेरै जान सक्छ भनेर
exactly dekhaunu chai exactly thau chai because I'm at the venue spot haina so tibakal alikal travel chai garnu parcha but there are a lot of places around Biratnagar dherai thau haru chan because I think alikal main attraction has been the movie naya cinema halls haru ra tespachi naya restaurants and all so I think this side ko major development has been on the real estate haina so real estate ma ekdam dherai development bhach ra tyo anusar a lot of malls and everything coming up so I think that is the new change that I see here right? actually bhanne ni ho bhane purva ma jati pani thau gayo ni I think real estate has boomed a lot ekdamai boom bhach real estate ra tesmathi it's all this development coming malls movie theaters haina good restaurants so this is coming up actually है आई हेभ सिन पिक्चर्स होइन सेन्ट्रल मल छ विराटनगर जुन एकदमै राम्रो छ अरे सो सेन्ट्रल मल गए कि गएन तिमी सिजल आई थिङ्क आई गो द्याट टुमोरो बिहान भोलि बिहान जान्छु होला आई वेन्ट भाटबेटिनी आज सो द इज भाटबेटिनी इयर सो अघि एकछिन भाटबेटिनी गएको थिएँ आई टु शप सम स्टफ सो त्यतिखेर सामानहरू किन्यो अरे चप्पल किन गएको थियौ तिमी मलाई थाहा छ प्रारम्भलाई पनि चिन्नुहुन्थ्यो होला इज यस चप्पल चप्पल किन गादा चप्पल थिएन के चप्पल छुटेछ मेरो हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो सिजन चप्पल मेरो छुटा थियो त्यो भाकारले गर्दा हेरि कुन चाहिँ बलियो सायद नीलमै बलियो होला हैन यस गर्ल पावर गर्ल पावर यस एनीवे सो सिजल अब एकैछिनमा चाहिँ हुन्छ मैले के भन्न खोजे बुझी हाल्नु भयो होला धेरै जनाले आज त सिजलले सही कुरा गर्यो उले मान्यो कि हैन नीलम चाहिँ बलियो मान्छे है भनेर त्यसले अर्कै वेमा भनिराछ मैले आर्कै उयो गर्छु अब त्यही भन्थान तिमी सेल्फ लव एनीवे सो श्रीजल किरे अब यो ब्याकड्रप पछि चाहिँ हुन्छ ऑलराइट गाइस आइल गिव यो ब्याकग्राउन्डलाई चाहिँ अलिकति हटाएर हुन्छ नि अब कुनै एउटा के अरे स्पेसिफिक ठाउँमा जाऊ होइन त्यसपछि चाहिँ के अडियन्सहरूसँग अहिले एकैछिनमा के अरे इन्टरेक्ट गर बिकज आई रियली वन्ट टु सी तिमी विराटनगरमै हो कि होइन त्यो ब्याकड्रप त जहाँ पनि हुनसक्छ नि आई वन्ट टु के अरे सो माई अडियन्स तिमी विराटनगरमै छौ भनेर है प्लिज दाइ यो क्यामेरा अलिकति घुमाइदिन त क्यामेरा यता घुमाइदिन न दाइ हाम्रो स्ट्रिट छ देखाइदिनु एकचोटि यतापट्टि सो ओके आइल शो यु गाइस दिस सो एनीवेज गाइस जसले त्यतिखेर हामीलाई कान्तिपुर टेलिभिजनमा लाइभ हेर्दै हुनुहुन्छ वी गोइङ लाइभ फ्रम महेन्द्र चौक इन विराटनगर सो यतिखेर हाम्रो रेडियो अन व्हील्स पनि भइरहेछ भने साथसाथै वी आर लाइभ अन कल कान्तिपुर तपाईँ पनि कल कान्तिपुरको भाग हुन चाहनुहुन्छ भने चाहिँ गाइस प्लिज कम कम एन्ड विल हेभ अ गुड टाइम विल इन्जोय सो तपाईँसँग रमाइलो कुराकानी पनि गर्छु एट द सेम टाइम विल प्ले सम गेम्स एन्ड विल हेभ अ गुड टाइम किनभने धेरै गेम्सहरू भइरहेको हुन्छ र टेलिभिजनमा जसले हेरिराख्नु भएको छ मैले फ्यु क्वेसन सोधेर गिफ्ट ह्याम्पर्स दिइरहेको छु त्यो भने के सोचिराख्नु भएको छ भने यति नै हो भनेर सोचिराख्नु भएको छ भने देयर इज अ लट गोइङ एक्चुली विभ गट अमेजिङ सिङ्गर्स हियर विभ बिन पर्फर्मिङ विथ अस होइन सो धेरैजना हुनुहुन्छ दिपाञ्जल दिदी पनि नाच्दिनुहुन्छ दिदी आउनु एक्चुली म यस्तो मलाई जिस्काउने मान्छेलाई फ्याटा बोलाइदिई हाल्छु होइन सो दिपाञ्जल दिदी पनि हुन्छ दिदी यतिखेर चाहिँ सुजदार निलम स्टुडियोमा छ होइन हामी आज आएका छौँ विराटनगरमा होइन र विराटनगरको क्राउड पनि एकदमै अमेजिङ छ यहाँ चाहिँ अब प्रोग्राम भर्खर सुरु भएको कारणले गर्दाखेरि र विराटनगर आइसकेपछि धेरैजनाले धेरै सपिङ गर्नुहुन्छ किनभने बोर नजिक पनि छ र सामानहरू चाहिँ अलिकति सस्तो पनि पर्न जान्छ त्यो भएकाले गर्दाखेरि हामी जहिले पनि वाट इज विराटनगर इज के अरे सरी जोगबनी छौँ त्यसपछि सपिङ गरेर दिदी के के सामान किन्नुहुन्छ तपाईँले मैले आज दुईटा टप किने अनि प्रेसर कुकरको रिङ किने सामान किने छन् तिमीलाई केही पनि छैन तिमीलाई माया छ हाम्रो तर्फबाट अरू केही पनि छैन सो दि वाट हेज बिन द बेस्ट पोइन्ट अफ विराटनगर तपाईँ अहिलेसम्म सोफर हामी धेरै त घुम्न पाएको छैनौँ तर ओभरअल जति पनि घुम्नु भयो जति पनि देख्नु भयो वान मेजर पोइन्ट दर फाइनली विराटनगर विराटनगर इज भेरी ह्युज द्याट आई ह्याड एक्सपेक्टेड मैले त मेरो यो फर्स्ट टाइम हो विराटनगर आएको एकदमै ठुलो अनि डेभलपिङ इट्स स्टिल डेभलपिङ होइन रोजहरू कति भास्ट रहेको छ यहाँ र आई थिङ्क अबको 2-3 इयर्समा आयो भने अझ बढी चाहिँ यहाँ डेभलप हुन्छ जस्तो लागिरहेको छ मलाई इट्स भेरी भेरी गुड So that is there. So we'll be going behind here. So Aliglai girls, I'll see you in a bit. I'll come up with other people. So Aliglai, you say, you guys have a good time. See you guys. See you. Okay, bye. बाई र हाम्रो सिजनले भनेको जस्तै हुन्छ नि अब त्यहाँ के अरे रेडियो अन विल्सले चाहिँ एकदमै रमाइलो अब सबैजना टिमले चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ है र तपाईँहरू सबैजनाले हामीसँग पनि रमाइलो गर्न चाहनुहुन्छ हामी चाहिँ अब स्टुडियोमै छौँ नि त होइन वी आर नट देयर रमाइलो गर्ने हामी चाहिँ यहीँ रमाइलो गर्छौँ सो तपाईँहरूले कल गर्न सक्नुहुनेछ एन्ड द कलिङ नम्बर्स आर 519-2002 एन्ड 519-2003 आर आर कलिङ नम्बर्स है अब म ऱ्यापिङ पेपर भएको जस्तै आइरहेको छु आई मिन लाइक हुन्छ नि ऱ्यापिङ पेपर एन्ड विथ द बो होइन
तपाईँलाई पनि गिफ्टहरू चाहिन्छ भने इफ यु वान हुन्छ नि सरप्राइज युर सेल्फ होइन यु क्यान कल मी उहाँको नम्बर रहेको छ 197 होइन 9841 बाँकी सबै आफै हान ओके हाम्रो छविजी लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो नमस्ते नमस्ते छ छविजीलाई धन्यवाद छ हाल खबर सबै ठिकठाकै होला ठिकठाक हुने क्रममा छु रुगा मर्कीले अलिक सताइरहेको छ अब वेदर चेन्ज हुने बेला भयो है सो त्यही भएर अब हुने बेला भयो होइन निकै भइसक्यो तर स्टिल अझ पनि चिसै छ आजको दिन चिसै थियो है पहिले पनि तपाईँले लगाएका लुगाहरू लगाएर बाहिर सकिँदैन थियो अहिले त्यतिको लुगाले बाहिर सकिने भइसक्यो के छविजी तपाईँ अझ स्टिल कन्फ्युजनमै हुनुहुन्छ किन किन भनेपछि हामी स्टुडियोभित्र आनन्द एसीमा हुन्थ्यौँ नि त होइन कन्फ्युजनमा छैन म तिन छोरी त्यो हटसिटमा आएर बसिया मान्छे हो थाहा छ नि मलाई हजुर त्यही भएर त भने तपाईँले त्यो कुरा निकाल्नु भयो भने त भित्र बस्दाखेरि मैले भनेको चाहिँ बरु तपाईँ चाहिँ कन्फ्युजनमा पर्नु भएछ होइन त्यहाँ भित्र बस्दाखेरिको लुगाले बाहिर भ्याउँदैन अब भ्याउने भयो भने मैले कुरा सुन्नु पर्यो नि छविजी तपाईँको अब तपाईँले फोन गरिसकेपछि हामी त सुन्ने मात्रै त हो नि दुधै ओडीले थिचेर मलाई यहाँ कच्चा कुचु पारेर के म बेकामे बन्छु छविजी तपाईँ विराटनगर जानु भएको छ कि छैन म विराटनगर छेउछाउको मान्छेलाई विराटनगर जानु भएको छैन इन्द्रगढी स्वर बयान गरे जस्तो भयो ल बयान गरिदिनुहोस् न त विराटनगरको बारेमा म सुनसरी प्रकाशहरू यो कोशी टपु भन्ने जन्तु आरएफ छ भन्ने थाहा छ तपाईँले सुन्नु भएको छ सुन्नु भएको छ त्यहाँ नेपालमा अर्ना भन्ने एउटा जङ्गली भैँसीको प्रजाति विश्वमा पाइँदैन भनिन्छ लगभग 450 भन्दा बढी प्रजातिका चरा चुरुङ्गीहरूको वासस्थान कोशी टपु बनेजन्तु आरएफ सिमसार क्षेत्र हो अनि त्यसकै अब नजिकको प्रकाशपुरको बासिन्दा म त्यही खाइ खेली हुर्की बढी अनि केही गर्न सक्छु कि भनेर अलिकति तागत लिएर काठमाडौँमा भासिएको मान्छे म अनि विराटनगर भनेको त र धरान भनेको चाहिँ हाम्रो गाउँबाट लगभग उस्तै दूरी अलिकति केही किलोमिटरको फरक होला उस्तै अनि हामी घरमा कोही बिरामी भयो भने पनि कि धरान कि विराटनगर कुदाएर पुर्याउने भनेको रात बिरात जति बेला भए पनि त्यो नजिकै सदरमुकाम हिनौरा पर्छ त्यहाँ भनेको चाहिँ त्यो अस्पताल नाम मात्रैको छ समाचार तपाईँहरूकै अब कान्तिपुर ग्रुपबाटै धेरैचोटि आइसकेका छन् होइन त्यसले विराटनगरमा फेरि मेरा यति धेरै परिवारका सदस्यहरू मेरा दाइहरू थुप्रै हुनुहुन्छ त्यहाँ अरू आफन्तहरू पनि थुप्रै हुनुहुन्छ अब विराटनगर त हाम्रो त पानी पँदेर जस्तै हो सो अब तपाईँ विराटनगर चाहिँ लास्ट टाइम कहिले पुग्नु भएको थियो विराटनगर पुगेको भनेको अघिल्लो वर्ष पुगेको थिएँ म अघिल्लो वर्ष नै पुग्नु भएको थियो सो अब के रेडियो एन्ड विल्स हाम्रो जुन चाहिँ के अरे सृजल अब के टुर गरिरहेको छ होइन डिफ्रेन्ट सिटिजहरूमा अब आज चाहिँ विराटनगरमा पुगेको छ सो के अरे सृजललाई चाहिँ अब एउटा स्पेसिफिक ठाउँ जाऊ अनि त्यसपछि हुन्छ नि त्यहाँ चाहिँ यो चाहिँ ट्राई नगरिकन चाहिँ फर्केर नआऊ है सृजल भन्न चाहनुहुन्छ भने चाहिँ कुन चाहिँ स्पेसिफिक ठाउँ भन्नुहुन्छ होला अब विराटनगरको बारेमा चाहिँ म भन्दिनँ मैले भन्नुपर्दाखेरि चाहिँ जाने नै हो भने सुनसरी जिल्लाको प्रसिद्ध धार्मिक स्थलको रूपमा रामधुनी मन्दिर पर्छ त्यो मेरो गाउँको ठ्याक्कै पूर्वपट्टि यो झुम्काबाट जाँदाखेरि पनि पर नजिक पर्छ अब कोशी टप्पो हुँदै गए पनि इनरबाट गए पनि उता चतरा हुँदै झरे पनि जताबाट झरे पनि त्यो जङ्गल रामधुनी जङ्गल छ जङ्गलको बिचमा चाहिँ 14 वर्ष वनवासको क्रममा भगवान रामचन्द्र र सीता अनि लक्ष्मण चाहिँ त्यहाँ गएर एक रात बास बसेको भन्ने त्यो भनाइ छ होइन त्यहाँ चाहिँ एउटा ठुलो पोखरी पनि छ अनि त्यो रामायण कालका रथका पाङ्राहरू अनि सीताले चाहिँ चला के अरे घुमाएको जाँतो भनिन्छ त्यो प्रयोग गरेको भने जाँतोहरू लगायतका पुरातात्विक महत्त्वका त्यहाँ सामग्रीहरू थुप्रै पाइन्छ होइन अनि अर्को भनेको चाहिँ त्यो ठ्याक्कै सुनसरी खोलाकै छेउमै छ त्यो क्षेत्र अनि त्यति बेलाको त्यो रामचन्द्रले प्रयोग गर्नुभएको खराउहरू भनेको चप्पल काठको बनेको हुन्छ त्योदेखि लिएर अनि अखण्ड धुनी बल्छ त्यहाँ साज भन्ने प्रजातिको रुखको चाहिँ त्यहाँ प्रयोग हुन्छ र
त्यो कहिले पनि निम्न दिइँदैन त्यहाँ अनन्तकालसम्म त्यो अनन्तकालदेखि चल्दै आएको भनेर त्यसको त्यो विगुत भनेको त्यो खरानी त्यो त निकै प्रसिद्ध मानिन्छ त्यो त्यही नै हो त्यो विगुत चाहिँ प्रयोग हुन्छ त्यहाँ होइन त्यो विगुति त्यहाँको चाहिँ रामधुनी मन्दिरको भनेर त्यो कस्तो भने जङ्गलको बिचमा छ त्यहाँ अब गाई बस्तीहरू पालेर अहिले त त्यो गाईको गहुँ त्यहाँ प्रशोधन गरेर निकै राम्रो त्यो व्यापार गर्न थालिएको मतलब त्यो बिक्री वितरण पनि हुन थालेको औषधीय गुण भनेर चाहिँ त्यो पुष्टि पनि भएको त्यो लोकल गाईहरूको गहुँतहरू जमा गरेर भनेर अहिले समाचारहरू पनि आइरहेका छन् होइन त्यसैले अब विराटनगरतिर त अब धरानतिर विराटनगरतिर घुम्ने ठाउँ भने त अब तपाईँहरूका रिपोर्टर त्यत्रा हुनुहुन्छ हजुरहरूमा उहाँ अवश्य जानुभएको छैन एक एक गल्ली गल्ली कुना काप्छ सबै अब थाहा नदिएको त पक्कै छैन होला होइन होइन अब यस्तो हुन्छ नि त अब हामीले सबैजनाले हेरिरहनु भएको छ सबैजनालाई सबै ठाउँ थाहा हुन्छ भन्ने पनि हुँदैन होइन त्यही कारणले गर्दाखेरि कुनै ठाउँमा जानु भएको छ भने चाहिँ हुन्छ नि अब हामीलाई त्यहाँको चाहिँ स्पेसिफिक एउटा के अरे स्पेसल ठाउँ अनि त्यसपछि के अरे स्पेसल खानाहरू जुन चाहिँ हुन्छ नि अब हामीले ट्राई नै गर्नुपर्ने त्यो कुराहरू मैले भनेको जस्तो विराटनगरको बारेमा विराटनगर उहाँहरू हुनुहुन्छ विराटनगरवासीले नै भनिदिनुहोस् भन्न चाहन्छु अब इटरीमा आउनुहुन्छ भने अहिले त एउटा प्रणामी मन्दिर बनाएको छ एकदम भयङ्कर होइन अनि त्यस पछाडि केही केही त्यहाँ अहिले त घुम्नको लागि उपयुक्त ठाउँहरू विराटनगरमा पनि अब पिकनिक जाने केटाकेटी खेल्ने ठाउँहरू रमणीय स्थानहरू त्यस्तो पार्कहरू अहिले एकदम डेभलप भइरहेको भन्ने कुरा चाहिँ आइरहेको छ छविजीले पूर्ण पा छैन छविजीले भने जस्तै है अघि तपाईँले भन्नुभयो नि अब विराटनगरकै मान्छेलाई सोध्नु पर्ला भने जस्तै हाम्रो पनि इटरीकै मान्छेलाई सोध्नु पर्ला जस्तो छ हाम्रो इटरीकै उहाँलाई सोध्नु पर्ला जस्तो छ मैले चाहिँ के भने भने भ्रमण वर्षको क्रममै छौँ हामी होइन अब कोरोनाले अब सुवा पारिसकेको अवस्था छ होइन त्यसैले गर्दाखेरि आन्तरिक पर्यटकलाई पनि प्रमोसन हुन्छ बाह्य पर्यटकलाई पनि कोशी टप्पु गइरहँदाखेरि रामधनी मन्दिरसम्म पुर्याउन सकियो भने त्यसले पनि एउटा पर्यटन प्रवर्धनमा काम गर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो घुम्नको लागि साँच्चै उपयुक्त ठाउँ नै मैले बताइदिए हो अब एउटा उमेर समूह अन्तर्गत घुम्नको लागि त अब कति छन् जहाँ पनि उपयुक्त मान्छे उहाँ बालुवाको थुप्रो भएको ठाउँमा घुम्न गइरहेछन् भने हाम्रो त प्राकृतिक हिसाबले त एउटा सुन्दर बाटिका हो नि त देश हजुर र धेरै धेरै धन्यवाद छविजी अब हामीसँग कुराकानी गरिदिनु भएकोमा है त नमस्कार बाई बाई ओके सो अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ सर्ट सङ है ब्युटिफुल सङ एन्ड आफ्टर द्याट वी हेभ अ रियली गुड सर्ट कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट वी विल बी कमिङ ब्याक एन्ड वेलकम ब्याक गाइस दिस इज कल कान्तिपुर अनि बद्दै गरेको मौसमको असर चारैतिर देखिरहेको छ अनि हाम्रो प्रड्युसर दाइमा पनि देखिरहेको छ होइन अब डु टेक केयर अफ योरसेल्फ सबैजना चाहिँ अब ए ल अब चिसो गइसक्यो गर्मी आउन थालिसक्यो भने एकदमै धेरै चिसो पनि अब नहानु होला त्यो रुगाखोकी समात्यो भने नराम्रोसँग समात्न सक्छ नराम्रोसँग चाहिँ जब रोगले च्याप त्यसको कति पीडा हुन्छ भनेर त अब मेरो साथी सुस्ता भन्दा अरू कसले अहिले भन्न सक्छ सो त्यही भएर उहाँको एक्सपिरियन्स अनुसार पनि डु टेक केयर अफ युर सेल्फ खानेकुरामा चाहिँ एकदमै एकदमै विचार गरेर खाने हो त्यो त्यो कुराहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन र हुन्छ नि खाना के अरे अब मिठो छ अब जङ्क फुडहरू एकदमै मिठो छ भनेर हेर्दै हुन्छ नि त्यो आई क्याची छ भनेर भन्ने बित्तिकै त्यो खाइहाल्नुपर्छ भन्ने छैन होइन सो यु निड टु के अरे टेक केयर अफ युर हेल्थ फर्स्ट त्यसपछि मात्रै अरू अरू कुराहरू हुन्छ क्या एनिवे सो वी हेभ आवर सो मेनी के अरे मेसेजेस है र हाम्रो सूरजजीले पनि हेरिरहनु भएको छ हाम्रो छविजीले पनि म पनि हेर्दैछु है भनेर अघि मेसेज पठाउनु भएको थियो र हाम्रो ब्रासिकाजीले पनि मेसेज पठाउनु भएको छ उहाँले चाहिँ भन्दै हुनुहुन्छ इट्स बिन सो लङ है हाउ आर यु दी भनेर चाहिँ मेसेज पठाउनु भएको छ वी आर फाइन होइन र के अरे हाम्रो अनुश्री हुनुहुन्छ धेरै राम्री हुनुहुन्छ है भन्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद अनुश्री र हाम्रो इलिसाजीले चाहिँ वाओ सुस्ता इज ब्याक आई एम भेरी ह्याप्पी भनेर भन्नुभएको छ थ्याङ्क यू भेरी मच इलिसाजी र धेरैजना धेरै जसो के अरे साथीहरूले हुन्छ नि अब हाम्रो के अरे अडियन्सहरूले चाहिँ कतिजनाले भनौँ न अब के अरे पर्सनली मेसेज पनि पठाइरहनु भएको थियो हुन्छ नि अब आज के अरे सोमा देखेन हुन्छ नि तपाईँ त बिरामी हुनुहुँदो रहेछ भनेर भनिरहनु भएको थियो अनि गेट वेल सुन भनेर कतिजनाले चाहिँ मलाई मेसेज पनि पठाइरहनु भएको थियो सो के अरे आई फिल रियली प्रिभिलेज बिकज हुन्छ नि अब यस्तो खालके
के अरे एउटा सो छ हामीसँग हाम्रो लाइफमा होइन जोसँग जो चाहिँ अब हामी यति धेरै मान्छेहरूसँग चाहिँ कनेक्ट हुन पाउँछौँ र यति धेरै मान्छेहरूको चाहिँ विसेसहरू लिन पाउँछौँ क्या हामीले. सो त्यसको लागि चाहिँ एकदमै प्रिभिलेज छौँ. यस, त्यही मायाले त अनि सुस्तालाई हुन्छ नि कम्प्लिटली 100% त्यति मजाले सन्चो नहुने अवस्थामा पनि उहाँ आउनुभएको छ. तपाईँहरूको मायाले तानेर लिइरहेको छ. सो त्यही मायाको लागि एउटा ठुलो हार्ट दिइदिउँ त. यस, सो यही तान्दा तान्दै हामी फेरि दोडी चाहिँ यता सृजलतिर पकेर फाल्न चाहन्छौँ अनि उसलाई चाहिँ हाम्रो स्टुडियोतिर तान्न चाहन्छौँ है त. सो सृजल, यु आर विथ टु ह्यान्डसम गाइज देयर. ओ, थ्री ह्यान्डसम गाइज. ल गयल एकैछिन ल. ओके, सो वो सृजल बाहिर आउनु भएको छ. आई होप यू गाइस सो दैट. मलाई निकै गर्मी भयो जस्तो लाग्यो है. म जुनजुन सहर जान्छु म हिँड तर जुनजुन सहर गएको छु एभ्री सिटी आई हेभ सिन समवन क्रेजी होइन. सो त्यही भएको रमाइलो पनि छ, उहाँहरूलाई एकदम रमाइलो पनि लागिरहेछ, गर्मी पनि छ, इन्जोइङ अ लट. सो या द्याट इज देयर फर एनी विज आई हेभ अ लट अफ पीपल टु टक टु होइन. सो म धेरैजनासँग कुराकानी पनि गर्छु. सो तर रमाइलो कुरा के थाहा छ, कोही पनि यहाँबाट बिरगन्जबाट सरी कोही पनि विराटनगरबाट हुनुहुन्न, सबैजना भ्रमणको लागि आउनुभएको छ, कोही केही कामको लागि आउनुभएको छ, कोही हुनुहुन्छ विराटनगर, एकजना हुनुहुन्छ विराटनगरबाट, बट अल अफ दिस पिपल दे आर हियर. कोही कामको कारणले गर्दाखेरि, कोही पढाइको कारणले गर्दाखेरि, सो विभिन्न कारणवश धेरैजना विराटनगर आउनुहुन्छ. बिकज आई हेभ टोल्ड यु अगेन द्याट विराटनगर हेज बिन बिकम अ हब, र त्यसमध्ये पनि विराटनगर हाम्रो नेपालको दोस्रो ठुलो सहर पनि रहेको छ. सो त्यो भएकाले गर्दाखेरि डेभलपमेन्ट इज गोइङ अन, एजुकेसन, हेल्थ, विभिन्न कारणवश आउनुहुन्छ. बट नाउ लेट्स टक टु दिस गाइस. तपाईँको नाम के हो? निरज पटेल. निरज, यस सर. ओके, सो तपाईँ कहाँबाट हुनुहुन्छ? म बिरगन्जबाट छु. बिरगन्जबाट. सो उहाँ चाहिँ कार्यक्रम धेरै पनि हेर्नुहुन्छ, अनुभव भेट्नु भयो होइन. सो कलकान्तिपुर के मनपर्छ तपाईँलाई? मलाई द वे यु प्रेजेन्ट, आई लभ द्याट. सुन्यौ केडियो, सुन्यौ तिमीहरूले, सुन्यौ मलाई, म गिफ्ट दिन्दिन भन्देऊ. म दाइको पनि ठुलो फ्यान हो, धेरै धेरै वर्षदेखि दाइलाई फलो गर्दैछु. सो विल जस्ट प्ले अ गेम होइन, हामी यतिकै रमाइलो गेम खेल्छौँ. र मलाई तपाईँ 2+2 कति हुन्छ भन्नुहोस्? हो. अनि 4-0 कति हुन्छ? 4. 0-0 कति हुन्छ? 0. अनि 4-0? 4. खास गरी मलाई गिफ्ट दिन मन मात्र थियो, त्यही भएर मात्र यतिकै भाषाको चिस्किरा मात्र. थ्याङ्क यू निरज. र हामी बिरगन्ज पनि आउँदैछौँ, तपाईँ बिरगन्जबाट हुनुहुन्छ होइन? ओके, सो उहाँ बिरगन्जबाट हुनुहुन्छ, हामी बिरगन्ज पनि आउँदैछौँ. आई टक टु नेक्स्ट पर्सन हियर. सो तपाईँको नाम के हो? मनिष पटेल. मनिष, अनि मनिष तपाईँ के गर्नुहुन्छ? म चाहिँ ल पढ्दैछु. ल पढ्दै हुनुहुन्छ, हाम्रो वकिल साहब यहाँ हुनुहुन्छ, फ्युचरको वकिल साहब. सो के गर्न मन छ? देशमा केही परिवर्तन ल्याउन मन पर्यो, एउटा कुनै नियम चेन्ज गर्नु पर्यो भने चाहिँ कुन नियम परिवर्तन गर्न चाहनुहुन्छ तपाईँ? त्यस्तो त धेरै नियमहरू छन् सर. एउटा नियम अहिले चाहिँ के छ भने चाहिँ जस्तो चाहिँ के अरे अंश लिने अनि बाबा आमालाई चाहिँ वृद्धाश्रम छर्दिने, तिनीहरूको लागि चाहिँ यदि जसले अंश ल्याएको छ बा आमाको उसबाट चाहिँ लिने मान्छेले चाहिँ के गर्नुपर्छ, यदि मैले ल्याएको छु भने चाहिँ मेरो स्यालेरीबाट चाहिँ 25% चाहिँ अनिवार्य कानुन बनाउनु पर्ने हो. त्यस्तो नियम आइ पनि सकेको छ होइन, अस्ति नै प्रस्ताव पनि राखिएको थियो, प्रस्ताव मात्र भएको, अहिलेसम्म इम्प्लिमेन्ट मात्र भएको छैन. Very nice thought. So, जुन चाहिँ उहाँको विचार छ त्यो विचार चाहिँ सायद धेरैजनाले पनि फलो गर्नुपर्छ होला. अभियसली पनि अहिलेको टाइममा हामी हेर्छौँ भने धेरैजनाले आफ्नो अभिभावकहरूलाई चाहिँ वृद्धाश्रममा पठाइराख्नु भएको हुन्छ, सम्पत्ति लिइसक्यो, अंशभन्डा गरिसकेपछि पेरेन्ट्सहरूलाई खासै केयर गर्नु न. जुन चाहिँ थट चाहिँ यहाँको निकै नै खुसी लाग्यो मनिष यहाँलाई भेटेर. म एकछिनमा फेरि कुराकानी गर्छु, निरजलाई पनि बोलाउँदै गर्नुहोस्, म फेरि कुराकानी गर्छु यहाँसँग. तपाईँको नाम के हो? बबिता कामत. बबिता, अनि बबिता तपाईँ के गर्दै हुनुहुन्छ? कलेज प्लस जब, कति बिजी मान्छे. सो विराटनगरको त विराटनगरबाटै हुनुहुन्छ होइन? सो विराटनगरबाट मैले के चिनो लिएर जानु पर्यो भने के चिनो लिएर जाऊँ त? म चिनो लिएर त जाने भनेको त यादै हो, याद भनेको भर्खर अहिले चाहिँ यहाँ हाम्रो प्रदेश नम्बर एक भनौँ, प्रदेश नम्बर एक भन्दा चाहिँ राजधानी बनेको छ. राजधानीमा चाहिँ हाम्रो पुरा सिटीहरू मतलब बाटोघाटोहरू पुरा चेन्ज भइरहेछ, बनिरहेछ, एक्साइटेड भइरहेछ कि हाम्रो सिटी पनि आई मिन के क्यापिटल जस्तो, हाम्रो जुन कन्ट्रीको क्यापिटल छ नि केटिएम, केटिएम जस्तो बन्छ. द्याट्स प्रोभिन्स नम्बर एकको हेडक्वार्टर कुन हो? हाम्रो जुन चाहिँ हामी यतिखेर छौँ, हामी यतिखेर स्टेट नम्बर 1 छौँ, प्रोभिन्स नम्बर 1 छौँ होइन. हाम्रो प्रोभिन्स नम्बर 1 क्यापिटल कुन हो? विराटनगर नै हो. ट्रु, द्याट्स ट्रु. प्रोभिन्स नम्बर 1 क्यापिटल विराटनगर नै हो. तपाईँ एकछिन यता आउनुहोस्, म अरूसँग कुराकानी गर्छु र फेरि कुराकानी गर्छु तपाईँसँग. तपाईँको नाम चाहिँ के हो? प्रभा चौधरी. हजुर, प्रभा चौधरी. ओके, प्रवासी हुनुहुन्छ. प्रवासी तपाईँ के गर्नुहुन्छ? म यहाँ पढिरहेको छु. विराटनगरमा पढिरहनु भएको छ? नर्सिङ पढ्दै हुनुहुन्छ. ओके, र विराटनगरको सबभन्दा मनपर्ने कुरा के छ तपाईँलाई? तपाईँ खास गरी विराटनगर त हुनुहुन्न, उहाँ उदयपुरबाट हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्थ्यो मलाई, सो अलिकति दाइदिनुहोस्. सो उहाँ चाहिँ उदयपुरबाट हुनुहुन्छ, सो विराटनगरमा सबभन्दा मन परेको कुरा के छ तपाईँलाई? यहाँ चाहिँ अब यहाँको इन्भाइरोमेन्ट चाहिँ राम्रो लाग्छ.
ओके सो म अर्को व्यक्तिसँग पनि कुराकानी गर्छु अलिकति आइदिनुहोस् एकचोटिलाई तपाईँको नाम के हो मेरो नाम एलिना रिजाल एलिना रिजाल एलिना एलिना तपाईँ पनि नर्सिङ पढ्दै हो यो नर्सिङ चाहिँ किन पढ्न मन लाग्छ तपाईँलाई नर्सिङ अरूको सेवा गर्नलाई एकदम पहिलादेखि नै इन्ट्रेस्ट थियो त्यो भएर ओके सो काठमाडौँमा पनि छ अरू सहरमा पनि नर्सिङको फेसिलिटी छ काठमाडौँ र चितवन चाहिँ धेरैजना रुचाउनुहुन्छ यहाँ चाहिँ विराटनगरमा बसेर पढ्दै हुनुहुन्छ उदयपुरबाट आएर होइन ए तपाईँ विराट चोक के हो अघि मलाई कन्फ्युज पारिदिनु सुरुमा सोधेर तपाईँ विराट आएर उदयपुर भन्दै हुनुहुन्थ्यो सो म कन्फ्युज भएँ बट एनिवेज सो विराटनगरको विशेषता के लाग्छ यहाँलाई यहाँको यो भनेको चाहिँ अब एकदम के भन्नु त पुरातात्विक पनि जस्तो लाग्छ क्या मलाई चाहिँ अब बिपी कोइरालाहरू गिरिजाहरू उहाँहरू अनि अरूहरू पनि प्राय पोलिटिक्समा जानुहुने प्रायहरू सबैको ओरिजिनल घर चाहिँ अब यतै भएको मैले जस गेस गरेको छु होइन त्यस्तै लाग्छ मलाई चाहिँ अब त्यो त्यसको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ यो विराटनगर चाहिँ अनि यो चाहिँ अब पूर्वको चाहिँ एउटा स्पेसल पुरानो सहर पनि रहेको छ नि त यो त्यो चाहिँ एकदम स्पेसल हो जस्तो ट्रु भेरी ट्रु जुन चाहिँ कुरा उहाँले बताउनु भयो यो विराटनगर सहर र पूर्वबाट धेरै यस्तो विशेष व्यक्तित्वहरूलाई हामीले देखेका पनि छौँ जसको घर नै यही रहेको थियो र त्यही अनुसार ट्यालेन्टको कुराकानी गर्नुहुन्छ एक्टर्स सिङ्गर्स डान्सर्स पोलिटिसियन्स mention not there's so many people jun chai yo sahar bata aera also naam rakhna safal hunu bhayo there lot of people here ra janu bhanda agai sabai sang feri ek chhuti pani kura kani garchau we live in kolkandipur ra hami music videos pani dekhaunchu haina so aaja ma avasar ke dinchu bhane tapailai git dedicate garne avasar pani dinchu so kaslai git dedicate garna chahanu huncha bhane kaslai git dedicate garna chahanu huncha tapai sabai bhanda suruma chai mero daddy mummy lai haina अनि उहाँले डेडी मम्मीलाई बुनुलाई दिदीलाई अनि त्यस्तै गरी आफन्तहरू सबैजनालाई अनि मेरो विराटनगर नर्सिङ कलेजमा पढाउनु हुने सबै म्यामहरू टिचर्सहरू सबैलाई साथसाथै सबै साथीहरूलाई जस मेरो साथीहरू मलाई चिन्नुहुने सबैजनालाई अनि त्यही हो सबैजनालाई हजुर थ्याङ्क यू सो मच बाबा र त्यसपछि एकछिन बस्नु गर्नुहोस् आई सी यु अगेन ल तपाईँ पनि आउनुहोस् एकछिन तपाईँको डेडिकेसन सोधिहाल्छु म सो उहाँलाई पनि म डेडिकेसन सोध्छु सो तपाईँ चाहिँ यो गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त सबभन्दा पहिला त मेरो मम्मी बाबालाई अनि मेरो होल फ्यामिली भयो मेरो साथीहरू अनि मलाई चाहिँ अध्ययन गराउनुहुने सम्पूर्ण म्यामहरूलाई अनि यहाँ कलेजको सबै साथीहरूलाई मलाई चिन्नुहुने सम्पूर्णलाई चाहिँ म हजुर हजुर थ्याङ्क यू ल आउनुहोस् तपाईँ पनि आउनुहोस् तपाईँको पनि म डेडिकेसन लिन चाहन्छु अलराइट सो तपाईँ चाहिँ अपकमिङ सङ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ फर्स्ट अफ अल त फ्यामिलीलाई गर्न चाहन्छु फ्यामिलीमा त मेरो भाइ छ मभन्दा सानो उहाँलाई मतलब उसलाई चाहिँ धेरै उतो गर्न चाहन्छु त्यो यताउता त धेरै गर्छन् त्यसैलाई यताउता गर्न चाहन्छु एन्ड सो उहाँले चाहिँ आफ्नो फ्रेन्ड्स फ्यामिली सबैलाई गर्न चाहनुहुन्छ मनिष तपाईँ पनि आउनुहोस् एकछिन तपाईँलाई पनि म सोध्न चाहन्छु सो यो अब चाहिँ हामी अर्को गीत देखाउँदैछौँ होइन गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ मलाई चिन्ने सबलाई नचिन्नेलाई स्पेसली ओके आउनुहोस् तपाईँ पनि अलराइट वी गट वान मोर क्वेसन हियर सो वी शोइङ अ ब्युटिफुल सङ स्पेसली होइन त्यो गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ तपाईँ टु एभ्री नेपाली living out there in the country and outside the country I want to pray to god ki nepal lai ramrari peace bhayera raknu hos thank you very nice message with that guys so upcoming song pani ma cha especially Biratnagar ma hune ni sampurna sabai jana dedicate garna chahanchu so saying that ma cha tikera bida magi chahanchu girls I think we having a little bit traffic here so I will not be able to talk to you guys for a very longer time so girls I'm sure you guys have a good time pura enjoy pani garacho hola I leave back to the studio so you guys have a good song next upcoming song is dedicated to All the people watching call Kantipur etikera jo jo Biratnagar ma hununcha hamro karyakram herdai hununcha please come to Mahendra Chowk we'll have a good time here we'll play a lot of games and we'll definitely have a good time so Suista and Neelam you guys enjoy there our upcoming song is also dedicated to you guys from my side all right so you guys enjoy and I'll see you guys tomorrow see you guys bye bye ओके सो एकदम धेरै नै बोल्यो उसले है सास फेर श्रीजल भन्दै अहिलेको लागि चाहिँ हामी पनि सास फेर्न चाहन्छौँ सो वी आर गोइङ फर अ के अरे सङ एन्ड आफ्टर द्याट विल के अरे बी राइट ब्याक अब आउँदै जाने बेला भइसकेको छ किन भन्दाखेरि समय सकिसकेको छ सो धेरै वार्तालाप गर्ने समय छैन तर भोलि हामी वार्तालाप अवश्य नै गर्नेछौँ भन्दै आजको लागि Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.